नमस्कार। अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि अन्तर्राष्ट्रिय राजनीतिमा पनि केही करेन्ट एफेयर्सहरू छन् र राष्ट्रिय राजनीतिमा पनि। अन्तर्राष्ट्रिय राजनीतिमा हिजै मात्रै टर्कीको मध्यस्थता र राष्ट्रसङ्घको सहयोगमा रुस र युक्रेनले संसारमा अब गहुँको आपूर्ति अथवा अन्नको आपूर्ति सुरु गर्न सहमति जनाएका छन् र हस्ताक्षर गरेका छन्। अब आशा एवं विश्वास गरौँ संसारमा जुन खाद्य सुरक्षालाई लिएर जुन अवस्था निर्माण भइरहेको थियो त्यो अब खाद्य आपूर्ति सहज होला। यो बहुतै महत्त्वपूर्ण मुद्दा हो र भारतमा एउटा 17 महिला 15औं राष्ट्रपतिको रूपमा निर्वाचित भएकी छिन्। यो पनि महत्त्वपूर्ण मुद्दा हो र नेपालका लागि केही हदसम्म उदाहरणीय मुद्दा पनि हो। र नेपालमा दुईटा विषय विशेष अहिले तातो बहसमा छन्। एउटा नागरिकता सम्बन्धी जुन विधेयक सरकारले हिजो प्रस्तुत गर्यो सो विधेयक र अर्को मौद्रिक नीति। म यसमा एक एक गर्दै यहाँहरू समक्ष यी करेन्ट एफेयर्सका भिडियोहरू प्रस्तुत गरिरहेको छु। पहिलो भिडियो म नागरिकता विधेयक अथवा अब आजसम्म मान्दा अब ऐन नागरिकता ऐन अब बनि नै सकेको अवस्था छ लगभग त्यसको बारेमा संक्षिप्त विश्लेषण प्रस्तुत गर्छु। यो संविधान बमोजिम अब नागरिकता प्रदान गर्न एउटा ऐन व्यवस्थापन गर्नै पर्छ र संविधानले जुन प्रावधान संविधानले जे प्रावधान राखेको थियो त्यही प्रावधान अन्तर्गत रहेर एउटा ऐन निर्माण गर्नका लागि विगतमा केपी ओली सरकारले पनि एउटा विधेयक ल्याएको थियो। अहिले पनि लगभग त्यही विधेयक ल्याएको छ, केही अलिकति सामान्य परिवर्तन गरेर र यसमा एकदमै तातो बहस भएको छ र यी बहसहरू कस्ता र कुन कोणबाट आएका छन् र कस्ता कस्ता भाष्य हाम्रो राजनैतिक वातावरणमा र सामाजिक वातावरणमा यिनीहरूले स्थापित गरिरहेका छन् र त्यसको परिणति नेपालले कस्तो कस्तो भोग्नुपर्छ त्यसको बारेमा म बुँदागत रूपमा 5-7 वटा जुन सर्वाधिक विवादका विषय बनाइएका छन् तिनीहरूलाई लिएर यहाँहरू समक्ष विश्लेषण प्रस्तुत गर्दैछु। पहिलो कुरो छ यो नागरिकता यही प्रावधान अन्तर्गतको नागरिकता ऐन अन्तर्गत भोलि नागरिकता वितरण हुँदाखेरि नेपालमा डेमोग्राफिक एट्याक हुन्छ र त्यो डेमोग्राफिक एट्याक अथवा नेपालको जनअनुपात परिवर्तन गरेर भोलि नेपालको सार्वभौम सत्ता नै पनि धरापमा पर्न सक्छ। अर्थात् सबैले बुझ्ने भाषामा अहिले जुन नागरिकता वितरण गरिन्छ यो ऐन अन्तर्गत ती मान्छेहरू सबै भारतेली हुन्छन् अनि तिनीहरूले भोलि जनमत सङ्ग्रहमा भारतमै विलय गरेर जनमत सङ्ग्रहको माग गर्छन् अनि भारतमा विलय गर्ने जनमत गर्छन् अथवा यहीँ बसेर पनि भारतको इसारा अनुसार हामीहरूलाई शासन गर्छन् भन्ने एउटा भाष्य निर्माण भएको छ। यो सम्भावना छ कि छैन? एकदम मैले फ्ल्याट नभने अहिले जुन भाषण गरिँदैछ नेपालको राजनीति भारतकोलाई एउटा फ्याक्टरको रूपमा अगाडि ल्याइएन भने लगभग चल्दैन। त्यसमा पनि वाम राजनीति झनै चल्दैन र महेन्द्रले स्थापित गरेको सार्वभौम सत्ता एउटा व्यक्तिमा केन्द्रित गरेर जनतालाई जुन राष्ट्रवादको म अधिग्रहणीय राष्ट्रवाद भन्छु त्यो अधिग्रहणीय राष्ट्रवादको पनि कुनै प्रकारको सिक्का चल्दैन। त्यो वर्गबाट यो बढी नै चाहिँ यसलाई राजनीतिकरण गरिएको छ। अब यसमा म एक एक गर्दै अब डेमोग्राफिक पोजिसन कस्तो हुन्छ यहाँहरू समक्ष प्रस्तुत गर्छु। तब कतिलाई अब यसमा अन्यथा पनि लाग्ला। पहिलो यो 7 वर्षको प्रावधान चाहिँ महिलाहरू जो भारतबाट विवाहित गरेर ल्याएका बुहारीहरूलाई 7 वर्ष पछाडि मात्रै नागरिकता राख्ने दिने प्रावधान चाहिँ हुनुपर्छ भनेर व्यापक बहस भएको थियो। यसलाई किनभने भारतमा पनि 7 वर्ष पछाडि मात्रै त्यहाँको चाहिँ पोलिटिकल राइट स्थापित हुन्छ। यहाँबाट विवाहिता भएर गएको कुनै पनि
नारीलाई भनेर त्यसकै आधारमा 7 वर्षको यहाँ पनि हुनुपर्छ भन्ने व्यापक बहस थियो। अब राजनीतिक अधिकार भनेको दुईटा, एउटा उम्मेदवार हुने अधिकार, अर्को भोट दिने अधिकार। त्यो दुईटा अधिकार 7 वर्षलाई दिनुपर्छ कि 10 वर्षलाई दिनुपर्छ राजनीतिक सहमतिमा गरून्, यसबारेमा मेरो कुनै टिप्पणी छैन। 7 वर्षको पछाडि 10 वर्ष राखे पनि कुनै कुरो ठुलो कुरो भएन। तर भारतमा चाहिँ के हुन्छ भने विवाहिता हुने बित्तिकै भारतमा सम्पत्ति अधिकारका लागि त्यहाँको नागरिकै हुनुपर्ने, पासपोर्टै धारण गर्नुपर्ने कुनै अनिवार्य शर्त होइन। त्यहाँ सम्पत्ति अधिकार र अन्य किसिमका अधिकारहरू स्थापित गर्नका लागि भारतमा आधार कार्ड भए हुन्छ, आधार कार्ड पछाडि पेन कार्ड पाइन्छ, पेन कार्ड र आधार कार्ड भएपछि त्यो संसारको कुनै पनि देशको नागरिक भए पनि भारतमा अहिलेका टाटा र अम्बानी हुने, अदानी हुने उसले अधिकार राख्दछ। नेपाल र भारतको सम्बन्धमा 1950 को सन्धि अन्तर्गतै अहिले नेपाली पासपोर्ट हुने बित्तिकै भारतमा आधार कार्ड पाइन्छ, आधार कार्ड भएपछि पेन कार्ड पाइन्छ र अरू सम्पूर्ण अधिकारहरू, सम्पत्तिको अभिलेखीकरणहरू सबै थोक हुन्छ। तर नेपालमा नागरिकता नभइकन सम्पत्तिको अभिलेखीकरण हुँदैन र अरू कुनै पनि अधिकार नेपालमा स्थापित हुँदैन, अन्य सम्पत्ति सम्बन्धी अधिकार। त्यसकारण सबभन्दा महत्त्वपूर्ण बहस हुनुपर्ने विषय के हुन्थ्यो भने ठिक छ, राजनीतिक अधिकार, भोटिङ राइट्स र उम्मेदवार हुने अधिकार उसलाई 7 वर्ष पछाडि मात्रै दिए पनि केही फरक नपर्ने कुरा हो। तर सम्पत्तिको अधिकार त बिहा गर्ने बित्तिकै स्थापित हुनु पर्यो। त्यसका लागि कानुनी प्रावधान के हो त? एउटा नागरिकता सम्पत्तिको अधिकार को मात्रै हुने, अर्को नागरिकता चाहिँ राजनीतिक अधिकार पनि हुने, 2 दर्जाको नागरिक बनाउने कि? अब यहाँ अङ्गीकृत यसै हो, अङ्गीकृतलाई माथिल्लो दर्जामा यसै पनि राजनीतिक अधिकार दिएको छैन नेपालको संविधानले, नेपालको विधानहरूले। त्यसकारण यो धेरै ठुलो बहसको विषय नहुनुपर्ने हो। तर किन यसरी बहसको विषय भएको छ म छक्क परेको छु। अब मान्नुहोस् 7 वर्ष पछाडि मात्रै उसले नागरिकता पाउने हो भने एउटी भारतेली महिला, भारतेलीको सट्टा चाइनिज महिला नै भनौँ अथवा जापानिज भनौँ, कहीँको पनि महिला नेपाली पुरुषसित बिहा गरेर आई, 1 वर्ष पछाडि उनीहरूको कुरो मिलेन, उनीहरूको बिचमा पारपाचुके भयो, अनि उसले प्राप्त गर्नुपर्ने सम्पत्ति अधिकार नेपालमा कसरी स्थापित गरिदिन्छ राज्यले? यो महत्त्वपूर्ण विषय हो। र अझ यो त महिलाको अधिकारवादीहरूले त मुखरित भएर उठाउनु पर्ने विषय हो, तर तात्विक रूपमा उठेन। यसको विरुद्धमा 7 वर्ष पछाडि नागरिकता दिनुपर्छ भन्ने कुरो मात्रै राष्ट्रवादको कलेबरमा आइगर्यो। त्यो महत्त्वपूर्ण कुरा होइन। पोलिटिकल राइट उसलाई 7 वर्ष पछाडि नै दिने हो कि 10 वर्ष पछाडि दिने निर्णय गरे हुन्छ, तर सम्पत्ति अधिकार डे 1 बाट उसलाई प्राप्त हुनुपर्छ। अघि मैले भने जस्तो परिस्थिति आयो भने के गर्ने? ल, हाम्रो छोराले तिम्रो छोरी लिएर आयो, 1 वर्षसम्म पति पत्नी भए, हामीहरू यहाँबाट केही पनि सम्पत्ति दिन सक्दैनौँ, नेपालको प्रचलित कानुन बमोजिम तिम्री छोरी लैजाऊ भनेर पठाउने अर्को देशमा, यो एउटा सभ्य राष्ट्रले गर्न सुहाउने व्यवहार हो। सभ्य राष्ट्रमा त्यस्ता कानुनहरू निर्माण गर्न सकिन्छ। त्यसकारण यो विषय अलिकति मुखरित भएर खास गरिकन महिला अधिकार कर्मीहरूले त उठाउनै पर्ने विषय जस्तो लागेको थियो। अब अर्कोतर्फ गरौँ, अर्को यो डेमोग्राफिक एट्याकलाई एक गर्दै म विश्लेषण गर्न चाहन्छु। अब यहाँ चाहिँ उता भारतबाट विवाहित गरेर, भारतै छ यहाँ, झगडाको बिउ भारतै हो, त्यसकारण भारतकै कुरा गरौँ, अरूतिरको कुरा नगरौँ। भारतबाट विवाहित गरेर नेपालको पुरुषले एउटा महिलालाई लिएर आयो, त्यहाँबाट अब ती महिलाहरूले तुरुन्तै अङ्गीकृत नागरिकता पाए। त्यस्ता अङ्गीकृत नागरिकता श्रीमतीहरूलाई दिलाइसकेपछि अनि के हुने भयो भने ती अङ्गीकृत श्रीमतीहरूले मात्रै नेपालमा जनमत सङ्ग्रहको माग गर्ने भए, अनि नेपाललाई टुक्र्याउने अथवा नेपाललाई विलय गर्ने उनीहरूले निर्णय गर्ने भए। उनीहरूका छोराछोरी पनि त्यसै किसिमले लाग्ने भए।
कहाँसम्मको एउटा तराईका पुरुषहरू जसले भारतेली महिलालाई बिहा गरेर ल्याइरहेका छन्। अब यो बिहा भनेको चाहिँ तपाईँको नागरिकता हेरेर राज्यको कानुन हेरेर मात्रै गर्ने होइन। बिहा भनेको मनले गर्ने हो। प्रेम जोसित पनि निर्माण हुनसक्छ। फेरि वारिपारी चाहिँ कुटुम्बेरी पनि पहिलेदेखि चलिरहेकै अवस्था हो, रामका पालादेखि चलिरहेको अवस्था हो। यसलाई अन्यथा लिने कुरै छैन। हामी समान सांस्कृतिक भूगोललाई सेयर गर्छौँ दुईटै राष्ट्रले। सांस्कृतिक भूगोल एउटै भएपछि अहिले त अलग अलग संस्कृतिको त विवाह हुन थालिसकेको अवस्था छ पुरा समान रूपमा भने। अरू त्यो समान संस्कृतिको त अब सांस्कृतिक विवाहहरू परम्परागत रूपमा भइरहेका छन् वारिपारी। अनि त्यो अवस्थामा नेपालमा विवाह गरेर आएका बुहारीहरूप्रति यो हदसम्मको शङ्का गर्नु र भारतबाट विवाह गरी ल्याउने पुरुषहरूलाई नेपालको राष्ट्रियताप्रति र नेपाल राष्ट्रप्रतिको ममता हुँदैन भनेर यो हदसम्म शङ्का गर्नु आफैमा यो एक किसिमले नस्लीय सोच हो। यो किन नस्लीय सोच हो भने बढी ज्यादातर यो कुरो तराईमा घटित हुन्छ, त्यसै कारणले नस्लीय सोच हो यो। यसले चाहिँ कुनै प्रकारको त्यस्तो डेमोग्राफिक एट्याक गरेर नेपाललाई गाभ्ने अथवा नेपालमा चाहिँ शासन गर्ने त्यो परिस्थिति हुन्छ भन्ने मलाई लाग्दैन। र यो नस्लीय सोचको विरुद्ध तराईका जो पुरुषहरू भनौँ महिलाहरू हुन् जसरी अगाडि आउनुपर्ने हो त्यो आउन सकिराख्नु भएको छैन। तपाईँहरूको सहनशीलताको त म चाहिँ तारिफै गर्छु। यो नस्लभेदी सोच जसरी सडकमा उद्वेलित भएको छ, यसले कदाचित मैले त पहिलेदेखि वार्न गर्दैछु राष्ट्र दुर्घटना नपरोस् है। तराईमा आएका बुहारी अथवा बुहारीबाट जन्मेका छोराछोरी र त्यो बुहारी ल्याउने छोराहरूको कारणले होइन, पहाडमा पन्पिएको यस्तो सोचको कारणले चाहिँ राष्ट्र दुर्घटना पर्न सक्छ। यो मैले बारम्बार भनिरहेको छु। अब यसैमा आएर ओहो राष्ट्रवादीजीहरू त सिक्किमीकरणको कुरा त मुखरित भएर गर्नुभएको छ। सिक्किममा भारतबाट लगिएका बुहारी, भारतबाट गएका भान्जाभान्जी अथवा सिक्किमका भान्जाभान्जी भारतबाट गएर नागरिक भएका मान्छेले जन्म सङ्ग्रह भोट हालेर सिक्किम विलय भएको हो। त्यो त छोटो समयमा इन्दिरा गान्धीले जसरी गरिन् त्यो इतिहासको एउटा पाटो छ, त्यसको बारेमा म प्रशस्त पहिले पनि बोलिसकेको अवस्था छ। तर त्यहाँ त मूल नागरिक भनेको लेप्चाहरू र पहाडे मूलका नेपाली भाषा बोल्नेहरू, म जस्तै अथवा कोही शर्मा होला, कोही उपाध्याय होला, कोही छेत्री होला, कोही राई होला, कोही लिम्बू होला, उनीहरू र अर्को लेप्चाहरू। भोट त जन्म सङ्ग्रह मतदान त उनीहरूले नै गरेको। कुनै भारतेली नागरिकहरू त्यहाँ गएर नागरिकता लिएर पनि होइन र भारतका भान्जाभान्जी र भारतका चाहिँ छोरीहरू त्यहाँ बुहारी भएर गएर पनि होइन। यो हामीले बुझ्नु पर्ने जरुरी छ। त्यसकारण सिक्किमीकरण भनेको जबसम्म नेपालकै हामी जस्तै पहाडेहरू अथवा मधेसका जो दाजुभाइहरू छन् यी सबैले जन्म सङ्ग्रह भोट नहालेसम्म र त्यतिखेरकै जस्तो व्यवहार नभएसम्म नेपाल एनेक्सेसन हुने भने नेक्स्ट टु इम्पोसिबल हो। अर्को एङ्गलबाट पनि हेरौँ, तराईमा जो राजनीतिक नेताहरू छन्, भारत भनेको त भवसागर हो। त्यो भवसागरमा भारतमा गएर मिसियो भने त्यो औकात, उहाँहरूको राजनीतिक औकात अहिले काठमाडौँमा उहाँहरूको जस्तो वर्चस्व स्थापित भएको छ त्यो वर्चस्व दिल्लीमा स्थापित हुन्छ। दिल्ली त छाड्नुहोस्, पटनामा स्थापित हुन्छ। ल बिहारसँग एक ठाउँ भयो भने पनि। त्यसकारण यो उनीहरूकै राजनीतिक स्वार्थ अनुसार पनि नमिल्ने कुरा हो। कुनै पनि पुरुषले भारतको नारी बिहा गरेर आयो भने पनि उता लिएर जानका लागि चाहिँ उसले लबिङ गर्छ भन्ने कुरामा म विश्वासै छैन। यो बिल्कुल नस्लीय सोच हो र सिक्किमको भाष्य पनि आफैमा गलत भाष्य छ। अब अर्को छ नेपाली मूलका तराईका नेपाली महिलाहरू जो छन्, त्यो महिलाहरूले पारी बिहा गर्छन् अनि भान्जाभान्जी सहित र ज्वाइँलाई पनि ल्याएर यति नागरिकता दिलाउँछन्। अनि ती सबैलाई अब चाहिँ फेरि जन्म सङ्ग्रह गर्नुपर्छ र उतै मिसिने भोट हाल्नुपर्छ भनेर अथवा उतैकै इसारामा मात्रै भोट हाल्ने हुन्छन् भन्ने यो त दोहोरो नस्लीय र एकदम लैङ्गिक भेदभावपूर्ण सोच हो।
यस्तो सोच राख्ने व्यक्तिहरू र सडकमा यसै सोचलाई अगाडि बढाएर नागरिक उत्तेजना अन्यथा किसिमबाट नागरिक उत्तेजना फैलाएर एउटा नस्लीय चिन्तनमा आधारित परिस्थिति चाहिँ जुन काठमाडौँको सडकमा निर्माण गर्ने कोसिस गरिएको छ, उहाँहरू कानुनको दायरामा आउनुपर्छ। यस्तो गर्न पाइँदैन। त्यसैले यो पनि लैङ्गिक र नस्लीय भेदभावपूर्ण सोच हो। अर्को आएको छ फिजीकरण। अब फिजी पनि बडो सजिलो छ, अध्ययन गर्नु परेन, जे पातै भन्दै भइयो। फिजी भनेको के हो? मैले त यसमा एउटा लामो भिडियो पनि छ पहिले। फिजी भनेको ब्रिटिसहरूले त्यहाँ, अब ब्रिटिसका उपनिवेश थिए नि भिन्न किन्न किसिमका, काहीँ चाहिँ उत्पादन गर्ने उपनिवेश थिए, केही खेती गर्ने उपनिवेशहरू थिए, काहीँ अब सुर्ती खेती, काहीँ सुगर केन उखु खेती, काहीँ अरू खेती गर्ने उपनिवेशहरू थिए, काहीँ चाहिँ बजारको लागि उपनिवेश बनाएको थियो, काहीँ उत्पादनको लागि। त्यस्तै गरेर फिजी पनि एउटा उत्पादनको उपनिवेश थियो। त्यो उत्पादनको उपनिवेशमा काम गर्नका लागि त्यहाँ त धेरै आदिवासी थिए। आदिवासीहरूलाई उनीहरूले कजाएर काम गर्न नसक्ने। अनि त्यो अवस्थामा भारतबाट जहाज बाँधा मजदुर लगेर त्यहाँ लग्यो। 3 पुस्ता 4 पुस्ता 5 पुस्ता 6 पुस्ता मान्छे बस्यो बाँधा मजदुर भएर। अब यहाँ उसको काहीँ छँदा पनि छैन, केही नेपाली पनि छन् है त्यहाँ, कलकत्ताबाट जहाजमा हालेर लगेका। अब यहाँ उनीहरूको थाथलो कहाँ भन्ने पनि थाहा छैन। अब आफन्त को छन् भन्ने पनि थाहा छैन। ती बिहा गरो 5-7 पुस्तासम्म त बाँधा मजदुर भएर गएको मान्छेले ती मजदुरी गर्यो, खेती मजदुरी गरेर काम गर्यो। अब त्यो मानिसलाई तिमीहरू भारतेली हो भनेर फिर्ता गर्ने हो? त्यो इस्यु नै अलग हो। त्यस्तो अवस्था त नेपालमा छैन। त्यस्तो अवस्था नेपालमा एक त नेपाल उपनिवेशबाट अङ्ग्रेजले ल्याएको पनि छैन। हामीले एउटै सांस्कृतिक भूगोललाई चाहिँ त सेयर गरेर हामीहरूका दुईटैका राष्ट्र बनेका छन् भने एउटै संस्कृतिको मान्छेलाई चाहिँ म त भारतेली भनेर हामी भन्न सक्छौँ? फिजीकरण भनेको के हो? के दार्चुलामा पनि वारी पनि भट्ट छ, पारी पनि भट्ट छ, वारी पनि राउत छ, पारी पनि राउत छ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण अनावश्यक रूपमा कुरो मेल नै नखाने कुरालाई अगाडि ल्याएर फिजीकरण भनेर जो उत्तेजना फैलाउने काम भइरहेको छ, यो गलत छ। र राज्यको काम भनेको गलत सूचनाको आधारमा जनतालाई गुमराह पार्ने र आम जनताहरूलाई भड्काउने किसिमबाट प्रस्तुत हुने व्यक्तिहरूलाई नियन्त्रणमा लिने पनि हो। यो राज्य सञ्चालन अन्तर्गतै पर्छ र राज्य निम्छर हुनु हुँदैन यस्ता कुराहरूमा। यो एकदमै फिजीकरण भनेको गलत छ। फिजीको जस्तो परिस्थिति नै नेपालमा छैन। भूगोलसहित यहाँ बसेका मानिसहरू छन्। कोही व्यापार गर्न आयो भने चाहिँ 10 पुस्ता 5 पुस्ता 3 पुस्ता बसेका मानिसहरू छन्। त्यसका यो फिजीकरणको सम्भावना पनि एकदमै अनावश्यक उत्तेजना सडकमा फैलाइएको हो। यो अहिलेको नागरिकता ऐनले कुनै प्रकारको फिजीकरणको सम्भावना म चाहिँ देख्दिनँ। अब मलाई जति गाली गरे पनि हुन्छ, अब गाली गर्न के चाहिँ बाँकी राखेको छ र। अब अर्को गजब कुरा के छ भने हामीलाई बडो गर्व लागेको छ 2-3 विषयमा। कमला ह्यारिस अमेरिकाको उपराष्ट्रपति, 2 पुस्ते अमेरिकी। त्यहाँभन्दा अगाडि राष्ट्रपति नै भए बराक ओबामा, 2 पुस्ते अमेरिकी। अहिले चाहिँ बेलायतको टोरी पार्टीको संसदीय दलको नेताको निर्वाचन भइरहेको छ। अब 2 चरण जति बाँकी होला। त्यो निर्वाचनमा सबभन्दा अगाडि ऋषि सुनक देखिरहेका छन्। एक त बेलायत प्रोटेस्टेन्टहरूको केन्द्र, सभ्यताको केन्द्र, त्यस्तो देशमा ऋषि सुनक 2 पुस्ते बेलायती। उसका बाबु र आमा दुईटै भारतेली नागरिक, भारतेलीबाट अनि भारतेली केनिया हो क्या, केनिया भारतबाट केनिया, केनियाबाट बेलायत मुभ गरेका 2 पुस्ते बेलायती। बाबु आमा यहाँको भाषामा अङ्गीकृत। अब नेपालमा चाहिँ बाबु आमा अङ्गीकृत भएर
जन्मसिद्ध नागरिक छोराले पाइसकेपछि कति पछाडि चाहिँ ऊ वंशजको नागरिक हुने हो? यस्तो बेतुकको कुरा गर्नुहुन्छ? आधारभूत संसारले हामीहरूलाई एउटा प्रजातान्त्रिक मुलुकमा यस्तो बहस चल्यो भन्दा लाज लाग्दैन? अब मानवाधिकार र प्रजातन्त्रको कुरा गर्ने यत्रो राजनीतिक दलहरूलाई कुन मुखले अन्तर्राष्ट्रिय जमातमा चाहिँ कुन मुख देखाउनु? अनि त्यो ऋषि सुनक र कमला ह्यारिस बराक ओबामासित त बराक ओबामा त हामीहरूले भनेनौँ, कमला ह्यारिस त हिन्दू रुट छ। अब ऋषि सुनक उसले त म हिन्दू भएकोमा गर्व गर्छु भनेर अर्थमन्त्री हुँदाखेरि त गीतामा हात राखेरै शपथ खाएको हो। त्यसप्रति हामीलाई गर्व छ। तर हामी यहाँका 2 पुस्ते नेपालीलाई कस्तो व्यवहार गरिरहेका छौँ? यदि डेमोग्राफिक एट्याक गर्ने परिस्थिति हुन्थ्यो र राज्यको त्यो सोच हुन्थ्यो भने नेपाल धेरै पहिले डेमोग्राफिक एट्याकमा परिसकेको हुन्थ्यो। त्यसकारण यो गलत भाष्य अगाडि सारेर कूटनैतिक र हाम्रो राजनैतिक र आर्थिक कारणले सुमधुर सम्बन्ध जहिले तहिले स्थापित गर्नुपर्ने राष्ट्रसित जहिले तहिले वैमनस्यताको वातावरण निर्माण गरेर आफ्नो आन्तरिक राजनीतिमा औजुत स्थापित गर्ने जुन एउटा खराब राजनीतिक चरित्र लामो समयदेखि हामीहरूसित छ, त्यो चरित्रको कोपभाजनमा संविधानमा उल्लेख भएकै कुरो ऐनमा लिएर आएर ऐन बनाउँदाखेरि पनि जुन नेपालमा अहिले चाहिँ सडकमा एक किसिमको बहस छ, कसैलाई ल्यान्डुप दोर्जे भनेको छ, कसैलाई के भनेको छ, कसैलाई के भनेको छ, यो गलत कुरा हो। र यस्तो अपरिपक्व, अदूरदर्शी, नस्लीय र लैङ्गिक सोचले राष्ट्र दुर्घटना पर्न सक्छ। यो सबैलाई चेतना होस्। र यो वर्तमान जुन नागरिकता सम्बन्धी ऐन आएको छ, कि तपाईँ संविधान खारेज गर्नुहोस्, संविधान खारेज गर्नुहुन्न भने ऐनलाई स्वीकार गर्नुहोस्। संविधान पनि स्वीकार गर्ने र ऐनलाई अस्वीकार गर्ने जुन द्वैध चरित्र केही राजनैतिक दल र दलका नेताहरूले देखाएका छन्, त्यो भर्सना योग्य छ। यस विषयमा आजलाई यति भने, धन्यवाद।